Hey guys, welcome back to my new vlog. आजको दिन सुरु भइसक्यो। अब बिहान आएर सबै कुरा हामीले काम गरिसक्यौँ। अब म चाहिँ बजारमा लाग्छु सामान लिनलाई। Let's go. Let's go. Let's go. Let's go. Let's go. आजको हाम्रो खाना चाहिँ है गाइस। आज बिहान हामी खाना नखाने यस्तो यस्तो चिज खाने भनेर बनाइरहेको छौँ। चाउमिन छ यहाँ। के भन्दैछ हेर्नु त। के बनाउँदैछ यो मिक्स चाउमिन हो। हजुर मिक्स चाउमिन। मिक्स चाउमिन खै त अनि मिक्स चाउमिन किमा नुडल्सको नुडल पनि छ, चाउमिनको नुडल पनि छ। त्यसैले यो मिक्स चाउमिन। यसमा अन्डा सन्डा चिकन सबै हाल्यो। मिक्स चाउमिन बनाएर दिन्छ उसले। हामीलाई चाहिँ के हालेर देखाएको थिएन त्यो पनि हो। यो हामीले अन्डा भुट्न लगाएको। अन्डा भुट्न भन्दा नि हल्का पोस्ट टाइपको बनाउने हो। पोस्ट चाहिँ उम्लेको पानीमा बनाउँछ नि, तर हामी त्यसरी बनाउँदैन। त्यो चाहिँ अन्डा कसरी फुटाउनु थाहा छैन, कति यसरी फुटाउनु पर्छ मलाई चाहिँ आउँदैन। हाम्रो चाहिँ खाजा बन्न लाग्यो है। अब आज कस्तो खाजा हेरौँ। फर्स्ट टाइम बनाउँदैछ, फर्स्ट टाइम। यस्तो स्पेसल खाजा चाहिँ फेरि हाम्रो पसलमा मात्रै पाइन्छ है, अन्त पाइँदैन। आफै बनाउँदै आफै खाँदै। ल सुरुमा तपाईँ म पहिला आज चाहिँ दिनभरि बिजी भएर त्यति धेरै भ्लगहरू बनाउनु पाएन। त्यही भएर अब चाहिँ हामी अहिले 8:30 भइसकेको थिएँ। अब हामी अस्ति नै बानेश्वरतिर गयो, अनि हिजो अस्ति 2 दिन अगाडि न्यु रोड गयो। आज चाहिँ हामी बौद्ध जाँदैछौँ। राति बौद्ध कस्तो हुँदैछ नाइट भ्यू है हेर्नलाई। लेट्स गो। हामी चाहिँ बौद्ध नाइट भ्यू कस्तो रहेछ भनेर चेक गर्न हिँडिसकेको छौँ है गाइजहरू। हेरौँ अब नेपालीको बौद्ध घुमाइ कस्तो हुन्छ। हाम्रो बन्द भइसकेको रहेछ, अनि मान्छे छैन भने त टेन्सन भइहाल्छ। यदि बन्द भएको छैन भने मान्छेहरू पनि अलिअलि रहेछ भने रमाइलो हुनसक्छ है। यो चाहिँ हामी ठ्याक्कै कियाल टावरमा मुनि आइसक्यौँ। अब थोरै धेरै छैन, थोरै पर मात्रै हो। हामी चाहिँ बौद्ध आइपुग्यौँ है। खाना
राति पनि मान्छे टन्नै हुँदो रहेछ यहाँ सान्छु पर झुन्डुङ पाते गएर टन्नै हुँदो रहेछ बेलुका यता मान्छे टन्नै हुँदो रहेछ है टन्नै हुँदो रहेछ है गाइस बौद्ध राति एकदमै रमाइलो हुँदो रहेछ यता पनि यहाँ चाहिँ एउटा मुसा रहेछ त्यो मुसाको लागि लडाइँ चलिरहेको है एउटा मुसाको लागि यहाँ लडाइँ चलिरहेको बौद्ध त्यस्तो राम्रो देखिरहेको छ है एउटा मुसा पक्रिनलाई 20जना मान्छे शान्ति छोडेर मलाई कहाँ पुगिसक्यो यता क्याफेहरू सब खुल्लै हुँदो रहेछ रातभरि के गरेको यता हेर त घुमाइरहेको त्यो मुसा देख्नु पर हामी घुमिरहेको छौँ बहुत नाइट कस्तो देखिरहेको छ थाहा छैन मलाई घुम्न चाहिँ घुमिरहेको छु सानो उता घुमाइरहेछ टन्नै मान्छेहरू हुँदो रहेछ यतातिर राति पनि कस्तो राम्रो देखिरहेको छ बहुतलाई त्यहाँ जलाएको या नजलाएको यो सब यहाँ चढाउनलाई ल आज हामी यता बौद्धतिर पनि घुमेर आयौँ आज नाइट एकदम रमाइलो एकदम शीतल होइन एकदम सबैजना आनन्दसँगले घुमिरहेको रमाइलो हुँदो रहेछ तपाईँहरू पनि आउनु सक्नुहुन्छ राति बेलुका अहिले चाहिँ 9:30 भइसक्यो र पनि यति धेरै मान्छेहरू आउने जाने भइरहेको छ एकदम रमाइलो छ एकदमै धेरै रमाइलो हुँदो रहेछ त्यही हो गाइज बौद्ध आयो रमाइलो भयो आजको भ्लग कस्तो लाग्छ आजलाई चाहिँ यति नै आजको भ्लग कस्तो लाग्यो मन पर्यो भने लाइक अनि कमेन्ट गर्नु नभुल्नु होला आजलाई चाहिँ यति नै नेक्स्ट भ्लग भेटौँला आजलाई चाहिँ टाटा बाई बाई